त्यो अहिले जुन चितवनमा एउटा केटा र केटीहरूको बिचमा एउटा प्रेम भएको प्रेम त उनीहरूको बिचमा छ र उनीहरूको बिचको भएको प्रेममा के भने केटी पक्षका के भनेदेखि अभिभावकहरूले छुटाएको भन्ने कुरा पनि यहाँ काहीँ छोपिने कुरा छैन। त्यसै गरेर अझ केटोलाई के भनेदेखि प्रहरी प्रशासनले कुटपिट गरेर यसले यो केटीको पिछा नलागोस् भन्ने किसिमको कुटपिट गरेको भन्ने कुरा पनि यो आइसकेको छ। त्यो के भनेदेखि छोप्ने कुरा के भनेदेखि भएन। प्रहरी प्रशासन प्रयोग गरेर त्यो केटालाई के भनेदेखि गाली गर्ने कतिले भन्छन् कुटपिट पनि गरियो भन्ने कुरा पनि सुनिएको छ कि त्यो 5 वर्षसम्म कहीँ त्यस्तो गरेर त्यो प्रहरी छ भने प्रहरीलाई पनि हुन्छ र 50,000 रुपियाँसम्म जरिमाना अथवा के अरे यसका अभिभावक छन् भने अभिभावकलाई पनि के अरे सजाय हुन्छ। जबरजस्ती केटीलाई के छुटाउने अनि त्यसपछि पुलिस प्रहरी प्रशासन लगाएर के कुटपिट गराउने जो काम हो त्यो के केटीको परिवारको मान्छेको नि उपयुक्त भएन। प्रहरी प्रशासन लगाएर कुटपिट गराउनु त गल्ती हो। त्यस्तै गरेर प्रहरीले के कुरा बुझ्नु पर्थ्यो भने जुन अहिले यो समस्या भनेको एउटा समस्या होइन। हेर्ने दर्शकहरूले त अपेक्षा गरेकै छन् यो के हुन्छ कानुन नबुझेका मान्छेहरूले। त्यो सँगसँगै अहिले कञ्चनकी आमाले पनि खास मैले न्याय त मागिरहेको छु, मैले कसरी न्याय पाउने हो, नेपालको कानुन सम्बन्धी के भन्छ यो उहाँ कञ्चनकी आमाले पनि जो पीडित छिन् उनले पनि आशा राखेको विषय हजुरले चाहिँ भनिदिनु पर्यो कि यो तरिकाले हजुरले न्याय पाउनुहुन्छ, यो हुनेवाला छ। पछिल्लो समय सुरुमा जुन 17-18 वर्षकी अनिशा कुमाल थिइन् जो कञ्चनसँग भागेर आएकी थिइन्, सुरुको चरणमा केही मिडियाहरूले बाहिर लिएको थियो, हामीसँग पनि कुराकानी भएको थियो। उनले चाहिँ मैले प्रेम गर्दिनँ भनेर भनेकी थिइन्। तर पछिल्लो समय त्यो सबै कुरा बाहिर आइसकेपछि उनले चाहिँ अन्तर्वार्ता दिँदै स्वीकारेकी छिन् म साँच्चीकै प्रेममा थिएँ। पहिले चाहिँ मैले परिवारको लैलैले पहिला परिवारको कर्कापमा चाहिँ मैले गर्दिनँ भनेकी थिएँ, तर म साँच्चीकै माया गर्छु भनेर उनले भनिरहेकी छिन्। र कञ्चन तिमिल सिन्हाको पनि पछिल्लो समयमा स्वास्थ्य अवस्था सुदृढ छ। भोलिको दिनमा अब कञ्चन निको भए र उनले पनि अब विवाह गर्छौँ भने उनीहरू कसरी अगाडि बढ्न सक्छन् अथवा कानुनले के भन्छ यो पनि बताइदिनु। अब यस्तो हुन्छ, अब अहिले के भने पर्खिनु पर्यो। हजुर 18 वर्षकै छन् भने 2 वर्ष पर्खिनु पर्यो। पर्खेपछि पनि म यही केटोसँग मेरो प्रेम छ, यही केटोसँग म बिहा गर्छु भन्यो भनेदेखि फेरि प्रहरी प्रशासन अनि त्यसपछि के भने घर परिवार कसैको केही पनि लाग्दैन। दर्शकमान बाबुहरू, हामीले पछिल्लो समय चितवनमा घटेको जुन कञ्चन तिमिल सिन्हा र अनिशा कुमारको प्रेम सम्बन्धले लिएको एउटा घटना छ, जुन यी दुवैजनाको प्रेम सम्बन्धले यो घटना निम्ति आएको छ। यो घटना सुरुदेखि अहिलेसम्म फलो गरिरहेका छौँ र पछिल्लो समय कञ्चन अब निको हुन्छ भन्ने हिजो मात्रै हामीले चितवन भरतपुर अस्पतालबाट रिपोर्ट एउटा डाक्टरसँग कुराकानी गरेका थियौँ, निको हुँदैछ। पछिल्लो समय कञ्चन सँगै कञ्चनको आमा न्यायको लागि भौँतारिरहेकी छिन्। न्याय पाउनुपर्छ, मेरो छोराले विष खायो केटीकै कारण, मैले चाहिँ न्याय पाउनुपर्छ भनेर मिडियासम्म पुगिन्, कानुनसम्म पुगिन्, तर अहिलेसम्म उनले न्याय पाएको छैन। तर न्याय कसरी पाउँछिन् र के लेखिएको छ नेपाल कानुन सम्बन्धमा के छ भनेर आज हामी वरिष्ठ अधिवक्ता ब्रह्मबहादुर कार्कीसँग त्यसको बारेमा विशेष कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। स्वागत छ अधिवक्ताज्यू। नमस्ते। हजुर, यो पछिल्लो समय जुन चितवनमा घटेको घटना छ यो कतिको निहालिराख्नु भएको छ हजुरले? त्यो अहिले जुन चितवनमा एउटा केटा र केटीहरूको बिचमा एउटा प्रेम भएको, प्रेम भइसकेपछि दुवैतर्फको परिवारलाई जानकारी नदिई केटा र केटीले के भनेदेखि विवाह गरेको, बिहा गरिसकेपछि चाहिँ केटाको के भनेदेखि केटीको के भनेदेखि परिवारले अथवा केटीको माइतीले भनौँ, माइतीहरूले चाहिँ केटासँग आफ्नो छोरीलाई के भनेदेखि जुन छुट्याउँदाखेरि त्यसको प्रेमबाट के आघात भएर केटाले के भनेदेखि विष सेवन गरेको र अहिले मरासन्न अवस्थामा रहेको भन्ने कुरा अहिले धेरै मिडियाहरूमा आएको छ। त्यसको जानकारी मैले पनि के भनेदेखि प्राप्त गरेको छु। हजुर, अब यो जुन घटना छ यो घटना अहिले जुन एउटा जो केटा र केटीको बिचको प्रेम अनि त्यो प्रेममा आएको अवरोधको कारणले विष सेवन गरेर मान्छे मर्नेसम्मको जुन स्थिति जुन आएको छ यो चाहिँ के हो भने अहिले नेपाली समाजमा बढ्दै गएको एउटा के विकृति विसङ्गतिको एउटा के भनेदेखि उदाहरण के भनेदेखि हो।
अब यो कस्तो छ भने जस्तो केटा र केटी बिचको जुन विवाह गर्ने जुन कुरा छ त्यो विवाह गर्नलाई कानुनले के भन्छ भन्दाखेरि अहिले मुल्की अपराध जो संहिता छ संहिताले केटाको उमेर पनि 20 वर्ष पुगेको हुनुपर्छ, केटीको उमेर पनि 20 वर्ष पुगेको हुनुपर्छ। त्यो 20 वर्ष नपुगिकन यदि विवाह गरेको छ भने त्यो विवाहलाई के गर्छ भने कानुनले मान्दैन, बदर हुन्छ भन्छ। अब यहाँ के देखियो, केटाको उमेर त 21 वर्ष पुगेको भन्ने सुनियो, केटीको उमेर के हो भनेदेखि 18-19 र 20 वर्ष पुगि नसकेको भन्ने देखियो। अब दुईटाले के नै प्रेम गरेपछि के भने उनीहरूले विवाह गरे, त्यो इमोसनल म्यारिज भनौँ न, बिहा गरे। तर कानुनले के हो त भने त्यसलाई के भने मान्यता दिँदैन। त्यसले गर्दाखेरि के हो त नि त्यसबाट एउटा के भने एउटा सङ्कट आएको देखिन्छ। अब अहिले तपाईँ भन्नुहोस् यो अहिले के कस्तो किसिमको स्थिति छ भने अहिले खास गरेर 10+2 मै पढ्दादेखि नै केटा र केटीहरूको बिचमा प्रेम हुन्छ। जति बेला उनीहरूको उमेर 16, 17, 18 वर्ष मात्रै भएको हुन्छ र त्यो प्रेममा के भने त्यो किनकि अपरिपक्व उमेरमा प्रेम गर्दाखेरि के हुन्छ भने उनीहरू धेरै संवेदनशील हुन्छन्, उनीहरू के भनेदेखि धेरै के भने भावनामा डुबेका हुन्छन् र उनीहरू के भने मैले यसरी बिहा गर्दाखेरि यो विवाहको परिणाम के निस्किन्छ भनेर सोच्न सक्ने अवस्था पनि हुँदैन। एउटा भन्ने छ नि नेपाली छ नि कुरकुरे प्रेम भन्छ नि, भर्खरै के भनेदेखि यौन सम्बन्धी चाहना केटा अथवा केटीमा बढेको बेलामा हुने प्रेम त्यो अपरिपक्व प्रेम हुन्छ। अनि प्रेम गर्छन्, प्रेम गरिसकेपछि के हो त भनेदेखि अब बिहा गरिदिनको लागि 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन। अब त्यो कुरा के अरे परिवारले त्यसलाई मान्दैन अथवा के अरे केटाको परिवारले मान्दैन, केटीको परिवारले मान्दैन। उनीहरूको बिचमा के भनेदेखि सामाजिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि कति हुन्छ नि त विवाहको सम्बन्धमा हिसाब गरिने, त्यो कुनै पनि कुरा के भनेदेखि नमिल्ने भइसकेपछि केटाको परिवारले पनि अथवा केटीको परिवारले पनि विवाह के भनेदेखि गरिदिँदैन। जसले नगरेपछि केटा र केटी के गर्छन् त भन्दाखेरि उनीहरूले स्वच्छा गरेर मन्दिरमा गएर उनीहरू के भने बिहा गर्ने गर्छन्। अब यो पनि के देखियो, त्यस्तै किसिमको त्यस्तै अवस्थाको के भने विवाह के भने बिहा त गरे, तर के हो त भने केटीको उमेर नपुग्यो हुनाले कानुनले त त्यसलाई त मान्यता के दिँदैन। नदिएपछि अब फेरि बाबुआमाले पनि के गरे भने त्यो केटीलाई नै केटोबाट के भने छुटाउनको लागि उनीहरूले केटीलाई लिएर जाने, त्यसपछि प्रहरी प्रशासन प्रयोग गरेर त्यो केटालाई के भनेदेखि गाली गर्ने, कतिले भन्छन् कुटपिट पनि गरियो भन्ने कुरा पनि सुनिएको छ। अब यसले परिणाम त के भयो त भन्दाखेरि केटो एकातिर प्रेममा यति साह्रो के भनेदेखि डुबेको छ कि त्यो केटी बिना अर्को मान्छे सोच्न सक्दैन। त्यति करिब अन्धो प्रेम भन्छन् नि को अवस्थामा रहेको छ। अर्को त्यही केटीको कुरालाई केटी पनि आफूले प्रेम गरेको केटी पनि आफूबाट छुट्टिने, आफ्नो के भनेदेखि केटीको परिवारले पनि आफूलाई के भने दुर्व्यवहार गर्ने र के भनेदेखि कुटाउनेसम्म गरेपछि उसले त्यसबाट मर्मान्त भएर उसले के भने विष सेवन गरेको भन्नेमा सुन्नमा आएको छ। अब यसमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यो विवाहलाई त कानुनले चिन्दैन, मान्दैन। अब जुन केटो के भनेदेखि उनको परिवारले प्रहरी प्रशासन लगाएर जसरी कुटपिट गरे त्यसबाट आघात भएर त्यही उसले के भने जुन विष सेवन गर्ने अथवा के भने आत्महत्या गर्ने जुन किसिमको एटेम्प्ट टु सुसाइड गरो, आत्महत्या गर्ने जुन प्रयास गरो, त्यसलाई चाहिँ कानुनले के भन्छ भनेदेखि आत्महत्या गर्न दुरुत्साहन गरेको भन्छ। यदि यो आत्महत्या गर्नको लागि दुरुत्साहन गरेर त्यो केटो मान्छेको यदि के मर्यो भने उसको ज्यान गयो भने चाहिँ त्यसलाई के मानिन्छ भनेदेखि त्यो 5 वर्षसम्म कैद त्यस्तो गरेर त्यो प्रहरी छ भने प्रहरीलाई पनि हुन्छ र 50,000 रुपियाँसम्म जरिमाना अथवा के भने यसका अभिभावक छन् भने अभिभावकलाई पनि के सजाय हुन्छ। अब यो त के भने केटो अहिले जुन पहिला के भनेदेखि अब ज्यानै गइसकेको स्थिति छैन, अब क्रमशः के उपचार हुँदै के गएको के स्थिति छ। अब यसलाई चाहिँ खास गरेर हामीले के हेर्नुपर्छ यसलाई भनेदेखि यो कानुनी पाटो त आफ्नो ठाउँमा छँदैछ, तर व्यवहारमा एउटा किसिमको स्थिति छ, तर कानुन अर्को किसिम छ। कानुन 20 वर्ष पुग्यो भनेर भन्छ, तर के हो त हाम्रो समाजमा केटाकेटीहरू के 20 वर्ष नपुगिकन प्रेम गर्छन्, 15-16 गरिदिन्छन्। यो कानुन र के हो त भनेदेखि हाम्रो सामाजिक व्यवहार आपसमा तालमेल नभएको कारणले यसको समस्या एउटा आएको छ एउटा कुरा। दोस्रो कुरा के हो भने बिहा गर्ने उमेर
पहिला त 16 वर्षको केटो 17 वर्ष 18 वर्षको हुन्थ्यो, केटी के भनेदेखि 16 वर्षको हुन्थ्यो। 16 वर्षमै हुँदाखेरि पनि के भने बिहा गर्ने गर्थे, कयौँको त सन्तान पनि हुन्थे, त्यो थियो नि। पछि यो के भने 20 वर्षको देखि विवाहको गर्ने सीमा किन ल्याइयो त भन्दाखेरि यो त कानुन त्यो किन के आधारमा बनाइदियो भन्दाखेरि 20 वर्ष नपुगिकन केटो होस् अथवा केटी होस् उनीहरूको के भनेदेखि मानसिक अवस्था परिपक्व भएको हुँदैन, उनीहरूको शारीरिक अवस्था पनि के हो त भने शारीरिकदेखि यौन सम्बन्ध राख्नको लागि परिपक्व भइसकेको हुँदैन। त्यो उमेरमा राखिने यौन सम्बन्धले के गर्छ भनेदेखि उनीहरूको मानसिक रूपमा पनि उनीहरूलाई आघात पुर्याउँछ, शारीरिक रूपमा पनि के गर्छ उनीहरूलाई आघात के पुर्याउँछ। त्यस कारण 20 वर्ष भनेर के भने तोकियो नेपाल कानुनले त्यही भनौँ। अब गर्ने त के यो त मलाई के लाग्छ भने यो अहिले जुन के भने त्यो केटीलाई पनि दोष दिएर यो अहिलेको जो समस्या समाधान हुने छैन। किन यो एउटा मात्रै होइन। जस्तै अधिवक्ताज्यूसँग मैले अलिकति रोके, धेरै हामीले मात्रै नभएर धेरै हेर्ने दर्शकहरूले त अपेक्षा गरेकै छन् यो के हुन्छ कानुन नबुझेका मान्छेहरूले। त्यो सँगसँगै अहिले कञ्चनकी आमाले पनि खास मैले न्याय त मागिरहेको छु, मैले कसरी न्याय पाउने हो, नेपालको कानुन सम्बन्धी के भन्छ यो उहाँ कञ्चनकी आमाले पनि जो पीडित छिन् उनले पनि आशा राखेको विषय हजुरले चाहिँ भनिदिनु पर्यो कि यो यस्तो भएको छ, यो तरिकाले हजुरले न्याय पाउनुहुन्छ, यो हुनेवाला छ, यो चाहिँ अलिकति बताइदिनु पर्यो। अब यो चाहिँ कस्तो भने अब कञ्चनको आमाले पनि के भनेदेखि एउटा संवेदनशील भएर केटीको कारणले गर्दाखेरि मेरो छोरा आत्महत्या गर्ने अवस्था पुग्यो भने केटीको टाउकोमा दोष थुपार्नु त भएन। त्यही खालि के हो त भने यो स्थितिमा जब के भने आफ्नो घरको छोरीले कुनै केटासँग प्रेम गरिरहेको स्थिति छ अथवा के छ भनेर त्यसको हेरविचार गर्ने दायित्व त केटीको परिवारको पनि थियो, गल्ती त उनीहरूको नि भयो नि त। र तर बिहा के भने एकछिन के भनेदेखि समयमै उसलाई यसरी उमेर नपुगिकन बिहा गर्ने प्रेम गर्नेको लागि के भनेदेखि भइरहेको बेला त रोक्न नसक्ने एउटा परिवारको के कमजोरी भयो। जब भइसकेपछि त्यसलाई जुन बुद्धिमत्तापूर्ण तरिकाले त्यसलाई किन डिल गर्नुपर्नेमा जबरजस्ती केटीलाई किन छुटाउने अनि त्यसपछि पुलिस प्रहरी प्रशासन लगाएर किन कुटपिट गराउने जो काम हो त्यो किन केटीको परिवारको मान्छेको नि उपयुक्त भएन। उनीहरू त के हो भने केटो पनि अल्लारै उमेरको छ, केटी पनि अल्लारै उमेरको छ। गल्ती के हो भने केटीबाट पनि भएको छ, केटाबाट पनि दुईटैबाट भएको छ। हुँदाखेरि त उनीहरूले सम्झाइ बुझाइ तिमीहरूको के नै नेपालको कानुनले यो भन्छ, यसले भविष्यमा यो परिणाम दिन्छ भनेर सम्झाउनु पर्नेमा प्रहरी प्रशासन लगाएर कुटपिट गराउनु त गल्ती हो। त्यस्तै गरेर प्रहरीले के कुरा बुझ्नु पर्थ्यो भने जुन अहिले यो समस्या भनेको एउटा समस्या होइन, यो दिनै दैनिक नेपाली समाजमा भइरहेका के भनेदेखि यसका किसिमका के भने समस्याहरू देखा परिरहेछन् भने उसले पनि के सम्झारमा पर्नेमा कुटेर त यिनीहरूलाई छुट्याइदिने भन्ने किसिमको जुन के व्यवहार गरियो त्यो के भनेदेखि गल्ती भयो। अब त्यो जुन कुटपिट गराउन जुन काम गरेको छ नि, कुटपिट गराएकोमा त्यो केटालाई कुटपिट गरेकोमा प्रहरी पनि कारबाहीको दायरामा आउन सक्छ। त्यो के भनेदेखि उसको के अरे त्यो के अरे केटीको के भनेदेखि परिवारजन पनि के भनेदेखि कारबाहीको के दायरामा के भनेदेखि आउन सक्छ। हजुर आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, हजुरसँग धेरै अनुभव छ। हामीले तपाईँको अफिसमा यो कार्यकक्षमा आएर अन्तर्वार्ता गरिरहँदा मेरो मनमा एउटा जिज्ञासा उठ्यो जो कि नेपालको कानुन सम्बन्धी भनेको छ कि 20 वर्ष नपुगिकन केटा होस् या केटी कुनै पनि विवाहको लागि परिपक्व हुँदैन र त्यसलाई हामीले नेपाल कानुन सम्बन्धी मान्यता दिँदैन। यदि त्यो अपरिपक्व जोडीले चाहिँ विवाह गरियो भने चाहिँ नेपाल कानुन सम्बन्धी कसरी छुट्याउने भनेर भनिएको छ। हजुर त आफै वरिष्ठ अधिवक्ता, यसलाई पनि खुलाइ। हो होइन, यो त यति कठोर कानुन छ। हजुर के भन्छ कानुन? जस्तो भन्नुहोस् केटीको उमेर 20 वर्ष पुगेको छैन, केटाको उमेर चाहिँ 20 वर्ष पुगेको छ र त्यस्तो विवाह गर्ने गराएको छ भने केटीलाई केही पनि दण्ड सजाय हुँदैन। उसलाई के भन्छ केटाकेटी जस्तो मान्छे क्या अग्रे मान्छ। 20 वर्ष पुगेको मान्छेले के भने कानुनले उल्लङ्घन गरेको काम गरौँ भनेर त त्यस्तोलाई त 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुने मुल्की फौजदारी अपराध संविधानमा के व्यवस्था के छ। तर अब के भने समाजमा घट्ने यस्ता जुन घटनाहरू छन् ती घटनाहरू सजाय गरेर मात्रै समाधान होइन। यहाँ त अहिले समस्या के आयो भने अब कतिजनालाई मान्छेलाई के अहिले तपाईँले के भने 16, 17, 18 वर्षको उमेरमा प्रेम गर्छन्, हरेकलाई केटाकेटीलाई कारवाही गरेर तपाईँ सक्नुहुन्छ? त्यो त गाह्रो छ नि त, सम्भव छ। त्यस कारण यहाँ त हामीले के गर्नु पर्यो भने अहिलेको भर्खरको के भनेदेखि युवा पुस्तालाई यो दोष दिनु भन्दा पनि
यसलाई कसरी नियन्त्रण गर्ने भन्ने समाजले सोच्नु हो। पहिलो कुरो त एउटा के भनेदेखि केटा होस् केटीको के भनेदेखि प्रारम्भिक पाठशाला भनेको घर हो। घरमा आफ्ना छोराछोरीको गतिविधि के गर्नु पर्यो भने निगरानी गर्नु पर्यो, के गर्दैछ। त्यो त अपरिपक्व उमेर छ। जसरी एउटा बच्चाले बाटोमा काहीँ के अरे हिँड्दाखेरि लड्छ भनेर बाबुआमाले हातमा समातेर हिँड्छ, त्यस्तै गरेर के आफै हिँड्न सक्ने त भयो अरे, पढ्दै छ अरे, तर उसलाई के भने दिनै पछि उसको गतिविधिहरूमा के भनेदेखि बाबुआमाले के गर्नु पर्यो, परिवारजनले उसको के भनेदेखि निगरानी गर्नु पर्यो। काहीँ गल्ती बाटोमा लाग्छ भने सम्झाउनु पर्यो। साथै उनीहरूलाई के भने उनीहरूको के भनेदेखि प्रेम सम्बन्धको समय तिमीहरू 20 वर्ष उमेर नपुगेन तिमीलाई कानुनले मान्यता दिँदैन। बिहा के भनेदेखि उमेर नपुगे गऱ्यो भने त्यसको परिणाम त यो आउँछ भनेर कहाँ सम्झाउनु पर्यो, परिवारले नि सम्झाउनु पर्यो नि। त्यसपछि दोस्रो स्कुल भनेको कुन हो, पाठशाला हो। अहिले पाठशाला भने कस्तो भयो भनेदेखि जस्तो अहिले बोर्डिङ स्कुलहरू छन्, कलेज स्कुलहरू छन्, कलेजहरू छन्, उनीहरू के भने फिस मात्रै असुल गर्ने। तर त्यो बच्चाहरू उहाँले पढाइरहेका विद्यार्थीहरूलाई पनि त यो त एवेरनेस प्रोग्राम एवेरनेस गरी त राख्नु पर्यो। तिमीहरूले यसरी प्रेम गर्नु हुँदैन यो उमेर नपुगिकन, त्यसले के नि दुर्घटना निम्ताउँछ भनेर सम्झाउनु पर्ने। र त्यस्तै गरेर सामाजिक सङ्घ संस्थाले पनि यस्तो के गर्नुपर्छ यो समस्यालाई हटाउनको लागि। तर त्यो भइरहेको स्थिति छैन। र यो के भने दिन तपाईँ त अहिले यो कुरा सार्वजनिक अहिले भर्खर एउटा घटना हो। यहाँ तपाईँले के देखिरहेछ भनेदेखि अहिले त कतिको केसहरू यस्तो भएको छ कि 18-19 वर्षको छन्, शारीरिक सम्बन्ध राख्छन् अनि गर्भधारण गर्छन्। अनि कैयौँ गएर के भने लोकलज्जाको लागि थाहा पाउँछन् भनेर गएर एबर्सन गराउने, जसले गर्दाखेरि कैयौँ त के स्वास्थ्यको देखि जुन केटी मान्छेको स्वास्थ्य बिग्रिने, अनि कैयौँ त मर्ने, अनि कैयौँ त के भने त्यो कारणले गर्दा मानसिक रूपले आघात हुने, यस्तो किसिमका धेरै समस्याहरू अहिले देखा परिरहेको छ। अधिवक्ताज्यू, जस्तै अब पछिल्लो समय सुरुमा जुन 17-18 वर्षकी अनिशा कुमाल थिइन् जो कञ्चनसँग भागेर आएकी थिइन्, सुरुको चरणमा केही मिडियाहरूले बाहिर लिएको थियो, हामीसँग पनि कुराकानी भएको थियो, उनले चाहिँ मैले प्रेम गर्दिनँ भनेर भनेकी थिइन्। तर पछिल्लो समय यो सबै कुरा बाहिर आइसकेपछि उनले चाहिँ अन्तर्वार्ता दिँदै स्वीकारेकी छिन्, म साँच्चीकै प्रेममा थिएँ, पहिले चाहिँ मैले परिवारको लैलैले पहिले परिवारको कर्कापमा चाहिँ मैले गर्दिनँ भनेकी थिएँ, तर म साँच्चीकै माया गर्छु भनेर उनले भनिरहेकी छिन्। र कञ्चन तिमिल सिन्हाको पनि पछिल्लो समयमा स्वास्थ्य अवस्था सुदृढ छ। भोलिको दिनमा अब कञ्चन निको भए र उनले पनि अब विवाह गर्छौँ भने उनीहरू कसरी अगाडि बढ्न सक्छन् अथवा कानुनले के भन्छ यो पनि बताइदिनु। अब यस्तो हुन्छ, अब अहिले के भने उनीहरूको बिचमा गहिरो प्रेम नभई त उनीहरू भाग्दा पनि भागेन, उनीहरू बिहा पनि गरेनन्। प्रेम त उनीहरूको बिचमा छ र उनीहरूको बिचको भएको प्रेममा के भने केटी पक्षका के भनेदेखि अभिभावकहरूले छुटाएको भन्ने कुरा पनि यहाँ काहीँ छोपिने कुरा छैन। त्यसै गरेर अझ केटोलाई के भनेदेखि प्रहरी प्रशासनले कुटपिट गरेर यसले यो केटीको पिछा नलगाओस् भन्ने किसिमको कुटपिट गरेको भन्ने कुरा पनि यो आइसकेको छ। त्यो के भनेदेखि छोप्ने कुरा के भनेदेखि भएन। अब त्यो स्थिति भएको हुनाले के भने यी सबै स्थितिमा उनीहरू प्रेम त गरे, अब के हुने त 20 वर्ष नपुगिकन कानुनले के भनेदेखि प्रेम के अरे बिहा गर्नलाई बन्देज गरेको छ भनेको। अब यसकै एउटै उपाय भनेको मतलब के हो भने उनीहरू दुइटै प्रेम गर्न चाहन्छन् भने अहिले केटीको त उमेर 20 वर्ष पुगेकै छ, केटीको उमेर 20 वर्ष पुगिसकेपछि उनले म एकैवटासँग के म बिहा गर्छु भनेर उनले भनिन् भने चाहिँ फेरि अभिभावकले चाहेर पनि रोक्न सक्दैन। अहिलेको अवस्था चाहिँ त्यो हो। अब अहिले 19 वर्षको छन् 1 वर्ष पर्खिनु पर्यो, 18 वर्षकै छन् भने 2 वर्ष पर्खिनु पर्यो। पर्खेपछि पनि म यही केटोसँग म के मेरो प्रेम छ, यही केटोसँग म बिहा गर्छु भन्यो भनेदेखि फेरि प्रहरी प्रशासन अनि त्यसपछि के भने घर परिवार कसैको केही पनि लाग्दैन। अब हामी सम्भवतः आजको यो अन्तर्वार्ताको अन्तिमतिर रहेका छौँ। अधिवक्ताज्यूसँग यो विशेष समय लिएर हामीले गरेको कुराकानीमा यस्ता घटनाहरू जुन घटिरहेका छन्, कञ्चनको आमा यतिखेर रोइरहेकी छिन्, छटपटाइरहेकी छिन्, यस्तै थुप्रै, यो त एउटा प्रतिनिधि घटना मात्रै हो, थुप्रै घटिरहेका हुन्छन्। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यस्ता घटनालाई लिएर? होइन, अहिले के छ भने जस्तो अहिले हाम्रो सामाजिक सञ्जाल भन्नुहोस् के भने फेसबुक भयो, ट्विटर भयो, अनि मेसेन्जर भयो, अनि भाइबर भयो, यी विभिन्न उसले गर्दाखेरि के हो त भनेदेखि
र अनि त्यसपछि के भनेदेखि विभिन्न किसिमका के भनेदेखि साइटहरू भए यिनीहरू हेरेर के भने केटाकेटीहरूको अहिले के देखिन्छ भनेदेखि सानै उमेरमा पनि उनीहरूलाई के भनेदेखि यौनप्रति आकर्षण हुने विपरीत लिङ्गप्रति आकर्षण हुने एउटा के बढ्छ र त्यसको चाहना के भनेदेखि बढ्ने गरेको छ, जसले गर्दाखेरि के हो त उनीहरू उमेरै नपुगिकन पनि प्रेम गर्न के नै अग्रसर हुने अनि उनीहरू बिचमा के भनेदेखि त्यो यौन सम्बन्धी चाहना बढेर जाने यस्ता किसिमका समस्याहरू के आएको हुनाले के भनेदेखि यसको विषयमा चाहिँ एउटा परिवारले, स्कुल कलेजले अनि समाजले, राज्यले पनि के भन्दै यो समस्यालाई निराकरण गर्नको लागि के गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ एउटा के भन्दै विशेष के भन्दै कार्यक्रम नै सञ्चालन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर, जुन यो तपाईँको व्यस्तताका बावजुद विशेष समय दिनुभयो, यो समय र संवादका लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। धन्यवाद।